सब्स्क्राइब गर्नुस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिप युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई म अनलाइन अर्निङ कसरी गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। तपाईहरुले अनलाइन जब गरेर पैसा कमाउन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईहरुलाई एउटा साइट ओपन गर्नुपर्ने हुन्छ। साइटको नाम छ माइक्रोसफ्ट नेपाल भन्ने। तपाईहरुले यो साइटमा अर्निङ गरेर महिनाको 20 देखि 25,000 सम्म सजिलैसँग कमाउन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईले यो साइटमा साइन अप गर्नुपर्ने हुन्छ। तपाईलाई मैले साइटको लिंक डिस्क्रिप्सनमा दिएको छु, तपाईले त्यहाँबाट डाइरेक्ट साइटलाई ओपन गर्न सक्नुहुन्छ र तपाईले यसमा आफ्नो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईले यसमा आफ्नो अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गरिसकेपछि तपाईले यसमा काम सुरु गर्न सक्नुहुन्छ। तपाईले साइन अपमा क्लिक गर्ने बित्तिकै तपाईले अकाउन्ट क्रिएट गर्ने अप्सन खोल्छ। तपाईले यहाँनिर इमेल आइडी, यहाँनिर आफ्नो पासपोर्ट, यहाँनिर कन्फर्म पासवर्ड गरेर यहाँनिर आफ्नो क्याप्चा सल्भ गरेर तपाईले क्रिएट एन अकाउन्टमा क्लिक गरिसकेपछि यहाँ अर्को नेक्स्ट फर्म खोल्छ, जुन फर्ममा तपाईले आफ्नो पर्सनल डिटेल भर्नुपर्ने हुन्छ। भरेर तपाईले आफ्नो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। मेरो अलरेडी अकाउन्ट भएको कारणले म लगइन गर्न गइरहेको छु। यदि तपाईले अकाउन्ट क्रिएट गर्न गाह्रो भएमा तपाईहरुले कमेन्टमा लेख्नु होला, तपाईलाई अकाउन्ट क्रिएट गर्ने प्रोसेस पनि कम्प्लिट बताइदिन्छु। तपाईले आफ्नो अकाउन्ट क्रिएट गरेपछि तपाईले यहाँनिर आफ्नो इमेल आइडी र पासवर्ड लगाएर यहाँ लगइन गर्न सक्नुहुन्छ। लगइनमा क्लिक गरिसकेपछि हाम्रो अब वर्किङ प्लेस खोल्छ। यहाँनिर तपाईले आफूले जब पनि पोस्ट गर्न सक्नुहुन्छ। जस्तै कुनै पनि काम तपाईले दिन चाहनुहुन्छ भने तपाईले यहाँनिर काम पनि पोस्ट गर्न सक्नुहुन्छ र तपाईले यहाँबाट अर्निङ पनि गर्न सक्नुहुन्छ। यो मेरो डैशबोर्ड खोलेको छ। अहिलेसम्म मैले ब्यालेन्स 0 यहाँ देखाइरहेको छ। तपाईले मैले यसमा कुनै पनि अर्निङ नगरेको कारणले यो पहिलो चोटि मैले अकाउन्ट बनाएको कारणले यहाँनिर मेरो ब्यालेन्स अर्निङ 0 देखाएको छ। तपाईले यसमा अर्निङ गरेर पैसा कमाउन सक्नुहुन्छ। यहाँनिर काम सुरु गर्न यहाँनिर सबैभन्दा पहिले तपाईहरुले अवेलेबल जब भन्ने अप्सन छ, तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर साइडमा 10 देखाइरहेको छ। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर दुईटा अप्सन पाउनुहुन्छ। एउटा फ्रीलान्सिङ जब र अर्को क्राउड अनलाइन जब भन्ने। यहाँनिर अवेलेबल जबमा दुईटा अप्सन तपाईलाई मैले भनिसकेको थिएँ, क्राउड वर्किङ जब र फ्रीलान्सिङ छ। तपाईले दुईटैमा अनलाइन जब गर्न सक्नुहुन्छ। यो फ्रीलान्सिङ भनेको एउटा स्वतन्त्र किसिमले काम गर्ने वर्करले फ्रीलान्सर भन्छ। तपाईहरुले धेरै किसिमको कामहरु गर्न सक्नुहुन्छ र यसबाट तपाईले धेरै अर्निङ गर्न सक्नुहुन्छ। भने क्राउड वर्किङ जबमा तपाईहरुले सिम्पल किसिमको टास्क कम्प्लिट गरेर यसमा अर्निङ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईहरुले क्राउड वर्किङ जबमा गएर हामी हेरौँ, यसमा ओपन गरौँ। तपाईले यसमा विभिन्न साना जबहरु गर्न सक्नुहुन्छ र यसबाट अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईले विभिन्न किसिमको जब देखिराख्नु भएको, जुन किसिम यो हरियो बोलिरहेको यो चाहिँ अहिले खुलेको जबहरु हो। यसमा दैनिक रूपमा डेली नयाँ नयाँ जबहरु खोल्छन्। तपाईले पनि आफ्नो कुनै जब छ भने पोस्ट गर्न सक्नुहुन्छ र यदि तपाई वर्करबाट काम गर्न चाहनुहुन्छ भने यसमा तपाईले काम गर्न सक्नुहुन्छ। यहाँनिर भनेको छ 1 नम्बरमा यो ओपन जब, यो क्लोज भएकोहरु त हामीले गर्न सक्दैनौँ। यो अलरेडी अरूले गरेर काम सकिसकेको हो। यो ओपन भन्ने अप्सनमा तपाईले काम गर्न सक्नुहुन्छ। डाउनलोड एन्ड इन्स्टल एन्ड्रोइड भनेर भनेको छ। तपाईले एन्ड्रोइड एपहरु डाउनलोड गरेर यसमा काम गर्न सक्नुहुन्छ। यहाँ अर्को पनि एड फेसबुक ग्रुप मेम्बर भनेर भनेको छ। तपाईले यसमा पनि काम गर्न सक्नुहुन्छ। यहाँनिर धेरै जबहरु हुन्छन्। तपाईले दैनिक रूपमा यसमा चेक गरेर काम गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर अरु पनि यो हरियो बोलेको सबै जब हो। तपाईले यहाँनिर यसको प्राइस पनि दिएको हुन्छ। तपाईले जस्तै यहाँनिर ओपन डाउनलोड एन्ड इन्स्टल एन्ड्रोइड एन्ड आइओएस एप भनेको छ। तपाईले यहाँनिर एउटा एपलाई डाउनलोड इन्स्टल गर्नुभयो भने तपाईले 2 देखि 3 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर दिइरहेको 3.3 एम्पियर लेखेको छ। भ्याकेन्सी 2 देखि 3 जना भनेको छ। यहाँनिर 2 जना अलरेडी भइसकेको छ भने अब 1 जनाको आवश्यकता परेको छ। तपाईले यसमा क्लिक गरेर यसमा जबको के गर्ने भन्ने बारेमा यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यो एन्ड्रोइड एप मोबाइल इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले अकाउन्ट क्रिएट गरेर यो साइटलाई मोबाइलबाट ओपन गरेर तपाईले यसमा यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर क्यूपे भन्ने एप छ। तपाईले यो एपलाई ओपन इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर टास्क के गर्ने भनेर दिएको हुन्छ। यहाँनिर जब रिक्वायरमेन्ट भनेको छ, रिक्वायरमेन्ट दिएको हुन्छ। एनीवन क्यान वर्क भनेको छ। यहाँनिर तपाईले काम के गर्ने भन्ने बारेमा पनि दिएको छ। एप ओपन गर्ने, रेजिस्टर गर्ने,
अनि स्क्रिनशट तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ यो एपको इमेल आइडीमा र तपाईँले 3 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ। यसरी नै यहाँनिर विभिन्न साना जबहरू हुन्छन्, तपाईँले जब गरेर अर्निङ गर्न सक्नुहुन्छ। यसमा धेरै छोटा जबहरू हुन्छ, जस्तै गरी यहाँ क्राउड वर्किङ जबमा हेरौँ। यसमा निकै मसिना अलिकति एउटा यो जब भयो, यहाँनिर 3-4वटा जब खुलेको छ। तपाईँले सबै जबहरू गरेर अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर यो 25 NPR भनेको छ। शेयर दिस पोस्ट अन फेसबुक एन्ड गेट मिनिमम लाइक भनेको छ, म्याक्सिमम लाइक भनेको छ। तपाईँले यो टास्क कम्प्लिट गर्ने बापत तपाईँले 25 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर 40 नम्बरमा डाउनलोड एन्ड इन्स्टल 15 योर एन्ड्रोइड मोबाइल भनेको छ। यो एप्स तपाईँले डाउनलोड गरे बापत चाहिँ तपाईँले 5 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले यो माइक्रोसफ्ट नेपालमा वर्क गरेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले अब यसमा अर्को अप्सन छ हाम्रो, तपाईँलाई मैले भनिहाले एउटा यो क्राउड वर्किङ जब तपाईँले यसमा वर्किङ गरेर के रकम प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँले फ्रीलान्सिङमा भने निकै धेरै रकम प्राप्त गर्न सक्नुहुन्छ। जस्तै फ्रीलान्सिङमा हामीले क्लिक गरौँ, यहाँनिर फ्रीलान्सिङ जब भन्ने छ, तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि विभिन्न यहाँनिर किसिमको यहाँ जबहरू हुन्छन्, तपाईँले ती जबहरू कम्प्लिट गर्न सक्नुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर प्रोजेक्ट वर्क भनेको छ, थेसिस लेख्ने भनेको छ। तपाईँले थेसिस लेखे बापत यहाँनिर 10,000 देखि 15,000सम्म भनेको छ। तपाईँले थेसिस कम्प्लिट गर्नु सक्नुभयो भने तपाईँले एउटा थेसिस बराबर 10 देखि 15,000 अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर अर्को छ 2 नम्बरमा वेबसाइट डिजाइनिङ भन्ने। तपाईँले वेबसाइट डिजाइनिङ गरेर दिनुभयो भने 3 देखि 10,000सम्मको काम यहाँ छ। तपाईँले यदि ग्राफिक डिजाइनर हो अथवा वेबसाइट डिजाइनर हो भने तपाईँले प्रिन्समा अर्निङ गर्न सक्नुहुन्छ। फाइन कस्टमर फर अस एन्ड गेट पेड भनेको छ। तपाईँले यहाँ कुनै पनि कम्पनीहरूले यहाँनिर तपाईँलाई कस्टमर खोज्न लगाएको हुन्छ। तपाईँले यदि कस्टमर खोजेर उहाँ पुऱ्याइदिनु भयो भने तपाईँले अर्निङ गर्न सक्नुहुन्छ 3 देखि 10,000सम्म। तपाईँले उहाँ सम्पर्क मात्रै गराइदिनु पर्छ, तपाईँले पुऱ्याइदिनु पर्दैन। अर्को छ एप मार्केटिङ भनेको छ। तपाईँले एप मार्केटिङमा पनि अर्निङ गर्न सक्नुहुन्छ। फाइन्ड रुम नियर बल्कको ओरल कृतिबाट भनेको छ। बल्कको र कृतिमा तपाईँले रुम खोजिदिनु भयो भने पनि तपाईँले 3,000 देखि 1,000 देखि 3,000सम्म अर्निङ गर्न सक्नुहुन्छ। वेब डिजाइनिङ छ 3,000 देखि 10,000सम्म। जस्तै इक्जाम्पलको लागि 1 नम्बरको थेसिस हामी हेरौँ, थेसिसमा क्लिक गरौँ। तपाईँले कुनै पनि किसिमको जब यसमा गर्न सक्नुहुन्छ। एकदम सजिलो काम छ। तपाईँले यो नेपालकै साइट हो, यसमा तपाईँले सजिलोसँग अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर भनेको छ तपाईँले जबको डिस्क्रिप्सन दिएको छ। यहाँनिर जब रिक्वायरमेन्ट भनेको छ। यहाँनिर एनिवन क्यान वर्क भनेको छ। अर्को छ बजेट 10 देखि 15,000सम्म भने तपाईँले थेसिस कम्प्लिट गरेर 10 देखि 15,000सम्म कमाउन सक्नुहुन्छ। काम लगाउने व्यक्ति राजेश घिमिरे भनेको छ। तपाईँले यसरी नै यसमा अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यदि काम गर्ने हो भने तपाईँले यहाँनिर बिड नाउ भनेर क्लिक गरेर आफ्नो तपाईँले प्रपोजल चेन्ज गरेर अर्निङ गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले साइटमा सजिलोसँग अर्निङ गर्न सक्नुहुन्छ। यसमा विभिन्न किसिमका व्यक्तिहरूले काम गरिरहेका छन्, अर्निङ गरिरहेका छन्। तपाईँले पनि सजिलोसँग अर्निङ गर्न सक्नुहुन्छ। अर्को यहाँ हेरौँ फ्रिलान्सिङ जबमा फेरि पनि हेरौँ। यसमा तपाईँले अरू पनि टास्कहरू हुन्छन्, तपाईँले यसमा टास्कहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। अब यसमा टास्क कम्प्लिट गरेपछि तपाईँले आफ्नो ब्यालेन्सलाई ट्रान्सफर गर्नुहुन्छ नेपालकै कुनै लोकल ब्याङ्कमा र तपाईँले ई सेवामा पनि यसलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँनिर अरू पनि टास्क छन्। वेब डिजाइनिङ तपाईँले गर्नुभयो भने 3,000 देखि 10,000सम्म तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। फ्रिलान्सिङ जबमा चाहिँ तपाईँसँग केही किसिमको क्षमता हुने हो। जस्तै थेसिस लेख्नको लागि तपाईँसँग क्षमता हुनु पऱ्यो, वेब डिजाइनिङको लागि तपाईँसँग क्षमता हुनु पऱ्यो भने क्राउड वर्किङ जबमा तपाईँलाई कुनै क्षमता हुनु पऱ्यो। तपाईँले सिम्पली रूपमा यसमा ट्याक्स कम्प्लिट गरेर काम गर्न सक्नुहुन्छ। यसमा सिम्पल ट्याक्सहरू हुन्छ, तपाईँले ती ट्याक्सहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। यसमा तपाईँलाई अघि पनि बताइहालेँ। तपाईँहरूले यसमा यस्तै सिम्पल किसिमको जब भन्नुहोस् त डाउनलोड एन्ड इन्स्टल एन्ड्रोइड आइओएस एप बनेको छ। तपाईँले यो काम गरेर कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ 3 रुपैयाँ। अर्को छ एड फेसबुक ग्रुप मेम्बर भनेको छ। तपाईँले फेसबुक ग्रुप मेम्बर एड गरेर
5 रुपैयाँ अर्निङ गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले यसमा सानो काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँले अर्निङ गरेको पैसालाई अब यहाँनिर माई फाउन्ड भन्ने अप्सन छ। तपाईँले माई फाउन्ड भन्ने अप्सनमा गएर यसलाई विथड्र गर्न सक्नुहुन्छ आफ्नो ब्याङ्क एकाउन्टमा। जस्तै माई फाउन्ड भन्ने अप्सनमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर विभिन्न अप्सनहरू खोल्छन्। तपाईँले यदि ई सेवामा ट्रान्सफर गर्ने हो भने तपाईँको एकाउन्टमा ब्यालेन्स मिनिमम 100 रुपियाँ हुनु पर्यो र तपाईँले ब्याङ्कमा ट्रान्सफर गर्ने भने मिनिमम ब्यालेन्स 1000 रुपियाँ हुनु पर्यो। तपाईँले ई सेवामा ट्रान्सफर गर्नुभयो भने तपाईँले त्यहाँबाट मोबाइल रिचार्ज हाल्न सक्नुहुन्छ। अरू पनि बिजुलीको बिलहरू तिर्ने विभिन्न कामहरू त्यहाँ ई सेवाबाट गर्न सकिन्छ, जुनको बारेमा तपाईँलाई म अर्को भिडियोमा बताउनेछु। ई सेवाको एकाउन्ट कसरी बनाउने, ई सेवालाई कसरी युज गर्ने भन्ने बारेमा तपाईँलाई म अर्को भिडियोमा बताउन चाहन्छु। यहाँनिर अप्सन देखेको छ विथड्र भन्ने अप्सन आइसकेको छ। तपाईँले यहाँनिर देखाएको छ तपाईँले यदि 100 रुपियाँभन्दा बेसी छ भने तपाईँले विथड्र गर्न सक्नुहुन्छ। तर ब्याङ्कको लागि 1000 भनेर तपाईँले यहाँ देखाइरहेको छ। यदि तपाईँले ई सेवामा गर्ने होइन भने तपाईँले ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ। र ब्याङ्क ट्रान्सफरमा क्लिक गरेर यहाँ नेक्स्ट भन्ने अप्सन आउँछ। तपाईँले त्यहाँ क्लिक गरेर आफ्नो ब्याङ्कको डिटेल लगाएर यहाँ भएको पैसालाई विथड्र गर्न सक्नुहुन्छ। त्यो एकदम सजिलो काम हो। तपाईँले घर बसी कामलाई कम्प्लिट गर्न सक्नुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ। हाम्रो ब्याङ्कको इन्फोमा आएको छ। तपाईँले यहाँनिर एमाउन्ट कति लगाउनु, मिनिमम एमाउन्ट 1000 रुपियाँ भनेको छ। तपाईँले 1000 भन्दा बेसी जस्तै 10,000 15,000 कमाउनु भयो भने तपाईँले त्यो एमाउन्ट यहाँ लेख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले ब्याङ्क अब नेपालको जुनै पनि ब्याङ्क यहाँ सपोर्ट गर्छ। तपाईँले कुनै पनि नेपालको ब्याङ्कलाई यहाँ नाम लेख्न सक्नुहुन्छ। जस्तै नोबेल ब्याङ्क, किस्ट ब्याङ्क, जुन हजारौँ किसिमका ब्याङ्कहरू छन् नेपालमा। तपाईँले कुनै पनि ब्याङ्क छान्न सक्नुहुन्छ। एकाउन्ट नम्बर छ यहाँनिर, तपाईँले एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले एकाउन्ट होल्डर कसको नाममा एकाउन्ट छ, तपाईँको नाममा एकाउन्ट छ तपाईँले नै आफ्नो नामको एकाउन्ट यहाँ लगाएर त्यही यहाँ क्याप्चा सल्भ गरेर तपाईँले विथड्र गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो क्यासलाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट विथड्र गरेको 3 दिनपछि तपाईँको एकाउन्टमा आएर बस्छ पैसा। तपाईँले आज विथड्र गर्नुभयो भने आजको 3 दिनपछि तपाईँको एकाउन्टमा पैसा जम्मा हुन्छ। यसरी नै तपाईँले सजिलोसँग अनलाइन अर्निङ गर्न सक्नुहुन्छ यो साइटबाट र आफ्नो पार्ट टाइम जबको रूपमा यसबाट काम गर्न सक्नुहुन्छ। यदि तपाईँसँग कला छ, क्षमता छ भने तपाईँले यसबाट पर्याप्त रकम कमाउन सक्नुहुन्छ। जस्तै थेसिस कम्प्लिट गर्नुभयो भने 10 देखि 15,000 भनेको तपाईँले राम्रो थेसिस लेख्नुभयो भने 10,000 रुपियाँ भयो भने पनि महिनामा तपाईँले 5वटा थेसिस लेख्नुभयो भने 50,000 रुपियाँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ र आफ्नो पकेट मनी बनाउन सक्नुहुन्छ। धन्यवाद छ तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट पनि गरिदिनु होला। जय नेपाल। सब्सक्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकन दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।